यो क्वेश्चन क्लास 12 मैट्रिसेस एंड डिटरमिनेंट बाट लिएको हो। यू कैन सी हियर इन क्वेश्चन नंबर 9। क्वेश्चन नंबर 9 में लेखेको छ सो दैट a स्क्वायर प्लस 1 ab ac ab b स्क्वायर प्लस 1 bc ac bc c स्क्वायर प्लस 1 हामीले के प्रूफ गर्नुपर्ने 1 प्लस a स्क्वायर b प्लस b स्क्वायर प्लस c स्क्वायर। अब यहाँ हेर्न सकिन्छ यहाँ a स्क्वायर छ, सो हियर b स्क्वायर एंड हियर c स्क्वायर। So let's take a LHS and let's continue this. So first of all we have to take LHS. In LHS you can see here we have a square plus 1 ab ac, similarly here ab b square plus 1 bc, here ac bc c स्क्वायर प्लस 1। ओके, अब के गर्ने यसलाई कलम फर्स्ट कलमलाई हामीले a ले मल्टिप्लाई गर्दिने, सेकेन्ड कलमलाई हामीले b ले मल्टिप्लाई गर्दिम र थर्डलाई हामी c ले मल्टिप्लाई गर्दिम। यसलाई a ले मल्टिप्लाई गर्दा यहाँ a स्क्वायर हुन्छ, यहाँ b स्क्वायर यहाँ पनि b स्क्वायर हुन्छ, यहाँ c स्क्वायर र यहाँ पनि c स्क्वायर हुन्छ। सो वी क्यान एड c1 टेन्स टू c1 प्लस c2 प्लस c, यो तीनटा एड गर्दाखेरि 1 प्लस a प्लस b a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर आउँछ। ओके, सो अलवेज थिंक 2-3 स्टेप मोर। सो मल्टिप्लाई डाइरेक्टली हामी गर्न सक्दैनौं, वी हैव टू डिवाइड अल्सो a b c। अब डिवाइड भयो 1 बाय दिस भयो। अब फर्स्ट कलमलाई a ले मल्टिप्लाई गर्ने, a ले मल्टिप्लाई गर्दा के आउँछ a स्क्वायर प्लस 1। ओके, अब यसले मल्टिप्लाई a ले गर्दाखेरि के आउँछ a स्क्वायर b आउँछ, यसलाई मल्टिप्लाई a ले गर्दाखेरि के आउँछ a स्क्वायर c। सो फर्स्ट कलमलाई हामीले के गरेको छौं a ले मल्टिप्लाई गरेको छौं। अब सेकेन्ड कलमलाई के गर्ने b ले मल्टिप्लाई गरिदिने। सो वी क्यान राइट a b स्क्वायर एन्ड हियर b स्क्वायर प्लस 1, यहाँ पनि b ले मल्टिप्लाई गरिदिने b स्क्वायर c। अब थर्ड कलमलाई c ले मल्टिप्लाई गरिदिने। सो यहाँ के आउँछ a c स्क्वायर b c स्क्वायर c स्क्वायर प्लस 1। Okay up to here. Now you can see here यहाँ पनि a छ, यहाँ पनि a छ, यहाँ पनि a छ। सो फर्स्ट रो बाट a कमन आयो, यहाँ पनि b छ, यहाँ पनि b छ, यहाँ पनि b छ। सो सेकेन्ड रो बाट b कमन आयो। ओके अप टु हियर। नाउ थर्ड बाट यहाँ पनि c छ, यहाँ पनि c छ, यहाँ पनि c छ। सो थर्ड रो बाट के आउँछ कमन c कमन आउँछ। सो वी क्यान राइट 1 बाई a b c। नाउ कमन लिने a b c कमन लिने, कहाँबाट कमन लिएको छु हामीले फर्स्ट रो, सेकेन्ड रो एन्ड थर्ड रो। So we can write here a square plus 1, यहाँबाट a कमन आयो, b स्क्वायर रिमेनिङ, यहाँबाट a कमन आयो, c स्क्वायर रिमेनिङ। फेरि यहाँबाट b कमन आयो, सेकेन्ड रोबाट b कमन लिने, b कमन लिँदा के रिमेनिङ हुन्छ a स्क्वायर, यहाँ b कमन आएपछि b स्क्वायर प्लस 1, यहाँबाट b कमन आएपछि c स्क्वायर। अब थर्ड रोबाट c कमन लिने, c कमन आएपछि के रिमेनिङ हुन्छ a स्क्वायर, यहाँ c कमन आएपछि b स्क्वायर, यहाँ c कमन आएपछि c स्क्वायर प्लस 1। Okay up to here. So we can write here, you can write taking common a from R1, b from R2 and c from R3, यसरी लेख्ने है। अब यो ABC क्यान्सल भयो। अब हेर्नुस् त यो तीनटा एड गर्दा c1 टेन्स टू c1 प्लस c2 प्लस c3 गर्दाखेरि हामीले एक्ज्याक्ट के आउँछ 1 प्लस a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर आउँछ। सो दिस टु क्यान्सल भएपछि नेक्स्ट स्टेपमा हामी के गर्छौं a स्क्वायर प्लस 1, अब b स्क्वायर c स्क्वायर एड गरिदिने प्लस b स्क्वायर प्लस c स्क्वायर। सिमिलरली अर्को पनि सेम a स्क्वायर प्लस यो c1 भयो, अब c2 र c3 के गर्ने एड गरिदिने b स्क्वायर प्लस 1 प्लस c स्क्वायर। अब फेरि यहाँ c1 मा के छ a स्क्वायर छ र यो दुईटा एड गरिदिने c2 र c3 एड गरिदिने। सो b स्क्वायर प्लस c स्क्वायर प्लस 1 र यो दुईटा टर्म कलम 2 र कलम 3 सेम टु सेम राख्ने b स्क्वायर प्लस 1 b स्क्वायर c स्क्वायर c स्क्वायर प्लस 1। What we done here c1 tends to c1 plus c2 plus c3 यसरी गरेको छौं। ओके अप टु हियर। ना यो के गर्ने अब कमन लिने, कमन के आउँछ 1 प्लस a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर के आयो कमन आयो। सो व्हाट इज रिमेनिङ हियर 1 1 1, यो तीनटामा 1 रिमेनिङ भयो 1 1 1। यहाँ b स्क्वायर प्लस 1, यहाँ b स्क्वायर भयो, अब c स्क्वायर प्लस 1। ओके अप टु हियर। अब कुनै पनि दुईटा एलिमेन्ट्स के गर्ने यहाँनिर कमन लेख्ने टेकिङ कमन 1 प्लस a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर फ्रम वेयर वी टुक कमन फ्रम c1 वी टुक कमन। ओके, नाउ आफ्टर दिस कुनै पनि दुईटा एलिमेन्ट 0 बनाउने, कि रोमा 0 बनाउने कि कलममा 0 बनाउने। अब हेर्नुस् त यो दुईटा सब्ट्र्याक्ट गर्दा c1 माइनस c2 यो दुईटा सब्ट्र्याक्ट गर्दा के आउँछ 0 आउँछ। यो आउँछ कि आउँदैन पहिला हेर्ने मजाले।
यो दुईटा सबट्र्याक्ट गर्दा 0 आउँछ, यो दुईटा सबट्र्याक्ट गर्दा आउँदैन। अब हेर्नुस्, यो दुईटा सबट्र्याक्ट गर्दा 0 आउँछ, फर्स्ट रो एन्ड सेकेन्ड रो 1 - 1 के हुन्छ 0 हुन्छ, सी स्क्वायर - सी स्क्वायर के हुन्छ 0 हुन्छ। इट मिन्स रो 1 र रो 2 सबट्र्याक्ट गर्दा के आयो 0 आयो, कलम गर्दाखेरि 0 आउँदैन। सो व्हाट वी हैव टू डू हियर, r1 टेन्ड्स टू r1 - r2। वी कैन राइट हियर 1 + a स्क्वायर + b स्क्वायर + c स्क्वायर। अब के गर्ने, रो 1 र रो 2 के गर्ने सबट्र्याक्ट गर्ने, 1 - 1 डाइरेक्ट लेख्दा पनि भयो, 1 - 1 नभए डाइरेक्टली 0 लेख्दा पनि हुन्छ। यो दुईटा सबट्र्याक्ट गर्ने, b स्क्वायर - b स्क्वायर + 1, त्यसपछि यहाँनिर c स्क्वायर - c स्क्वायर, त्यसपछि सेकेन्ड रो र थर्ड रो सेम टु सेम लेख्ने, 1 1 b स्क्वायर + 1, यहाँ b स्क्वायर हुन्छ, c स्क्वायर + 1। Now you can see here 1 + a square + b square + c square, here 0, यो b square cancel, what is remaining here 1, यो c square cancel, so 0। कुनै पनि दुईटा एलिमेन्ट 0 भयो भने डिटर्मिनेन्ट फाइन्ड आउट गर्न एकदमै सजिलो हुन्छ, प्रोपर्टिज डिटर्मिनेन्ट को प्रोपर्टिज युज गरेर, अरु सबै सेम टु सेम नै हुन्छ, c square + 1। अब हेर्नुस् त यहाँनिर 1 छ, यो फर्स्टमा पोजिटिभ देन नेगेटिभ, यो नेगेटिभ भयो। अब यसको माइनर भनेको के हुन्छ, यसको रो 1 को रो र 1 को कलम नलिने, अरु 4 एलिमेन्ट्स लिने। सो वी कैन राइट 1 + a स्क्वायर + b स्क्वायर + c स्क्वायर। ओके, आफ्टर दैट पोजिटिभ देन नेगेटिभ, सो -1 लेख्ने, यसको 1 को माइनर 1 1, हियर c स्क्वायर + 1। अब यसको डिटर्मिनेन्ट फाइन्ड आउट गर्ने, कसरी फाइन्ड आउट गर्ने, यसलाई यो दुईटा मल्टिप्लाई गर्ने माइनस यो दुईटा मल्टिप्लाई गर्ने। So you can see here what we have to do here, 1 + a square + b square + c square, यहाँ -1 छँदैछ। अब डिटर्मिनेन्ट फाइन्ड आउट गर्दा मेन डायगोनल मल्टिप्लाई गर्ने, यो दुईटा मल्टिप्लाई गर्ने माइनस नन डायगोनल। सो यो दुईटा मल्टिप्लाई गर्दा के हुन्छ 1 * c स्क्वायर + 1 c स्क्वायर + 1 माइनस 1 * c स्क्वायर c स्क्वायर, यो र यो के भयो क्यान्सल भयो। ओके अप टु हियर। After that 1 + a square + b square + c square, after that यहाँ 1 into -1 we get -1, so we can write here -1। एकपल्ट फेरि हेरौँ है, यहाँनिर b स्क्वायर - b स्क्वायर माइनस प्लस यहाँनिर माइनस हुन्छ, ओके माइनस हुन्छ, सो माइनस यहाँ एउटा माइनस, यहाँ माइनस हुन्छ है, माइनस प्लस माइनस। ओके, सो फर्स्टमा पोजिटिभ देन नेगेटिभ, नेगेटिभ हुँदाखेरि माइनस आयो यहाँनिर, ओके माइनस आयो, यो -1 अलरेडी छ, यसको माइनर यो यहाँ माइनस +1 भयो, अनि यहाँ 1 into 1 1 हुन्छ। अब यो दुईटा मल्टिप्लाई गर्दा के आउँछ 1 + a स्क्वायर + b स्क्वायर + c स्क्वायर। हामीले के प्रुभ गर्नुपर्ने 1 + a स्क्वायर + b स्क्वायर + c स्क्वायर। सो वी क्यान राइट हियर RHS प्रुभड। यहाँनिर मिस्टेक भएको रहेछ, माइनस प्लस माइनस लेख्नु, मैले माइनस लेख्न बिर्सेको छु। ओके, होप यु अन्डरस्ट्यान्ड दिस क्वेसन टेकन फ्रम म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट। भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नु होला, न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब एन्ड प्लिज सेयर विथ यर फ्रेन्ड्स टु। थ्याङ्क्स फर वाचिङ टिल लास्ट, किप सपोर्टिङ एन्ड किप सेयरिङ।